नमस्कार। यो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र श्रेष्ठ। उहाँ वामपन्थी नेता हुनुहुन्छ, पूर्व मन्त्री पनि, तत्कालीन नेकपा माओवादी जुन बेला जनयुद्धमा थियो त्यस्ताका उहाँ सो पार्टीको पोलिट ब्युरो मेम्बर। त्यस्तै गरी नेकपा एमाले पछि उहाँ नेकपा एमाले तत्कालीन माओवादीसँग केही विमति उहाँले राख्नुभयो र फलत उहाँ नेकपा एमालेमा सामेल पनि हुनुभयो। त्यस बेला उहाँ सो पार्टीको तत्कालीन एमालेको पनि पोलिट ब्युरो सदस्य। उहाँसँग आज म समग्रमा यतिखेर डबल नेकपा अर्थात् नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा यतिखेर सङ्कटमा प्रवेश गरेको छ। पार्टीभित्रको आन्तरिक किचलोका कारण संसदीय व्यवस्था र अबको राजनीति कतातर्फ प्रवेश गर्ला भन्ने विश्लेषण हुन थालेको छ। उहाँको यतिखेर भूमिका भनेको अलि स्वतन्त्र एउटा लेखक पनि र भएको कुरा बोल्ने त्यस्तो लायकत क्षमता हैसियत पनि राख्नुहुन्छ। उहाँसँग आज म यही पेरिफेरीमा केन्द्रित रहेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट प्रवेश गरेँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा डबल नेकपा भन्नुहुन्छ नि तपाईँहरू। धेरै समय भएको छैन दुई पार्टी बीच एकीकृत भएको, भलै त्यसको अरू विभिन्न संरचनाहरू केही बन्न सकेको छैन। यहाँ आउँदा सङ्कटमा यो पार्टी प्रवेश गरेको देखियो। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतका मानिसहरूको एउटा समूह बनेको जस्तो देखिन्छ। ओलीलाई विस्थापन गर्ने सवालमा ओलीजी पार्टीको सचिवालय, स्थायी समिति, सेन्ट्रल कमिटीमा अल्पमतमा देखिन्छ। अब कतिपयको भनाइअनुसार संसदमा चाहिँ ओली अलिकति बहुमतमै जस्तो देखिनुहुन्छ भन्ने पनि छ। तर बर्खे अधिवेशन जो बजेट सेसन कतिपय पास गर्नुपर्ने विषयहरू त्यो पनि पास नभइकन एज अ होलमा विधेयक त्यत्तिकै थाँती रह्यो। आजबाट संसदको पनि अन्त्य भएको छ। संसद अधिवेशन अन्त्य गर्ने काम भएको छ। यसले ठुलो सङ्कटमा त्यो पार्टी प्रवेश गरेको देखिन्छ। यसबाट उत्पन्न हुने अवस्थाहरूबारे तपाईँको विश्लेषण सुनाउन प्रारम्भमा, अनि म यससँग जोडिएका अरू विषय क्रमशः उठान गर्छु कृपया। अब यो सङ्कटको प्रमुख स्रोत हाम्रो वर्तमान प्रधानमन्त्रीजी केपी शर्मा ओली नै हुनुहुन्छ। उहाँको लागि नेपालको इतिहासमा एउटा स्वर्णिम अवसर आएको हो। करिब 2/3 बहुमतसहित नेकपा, दुवटै नेकपा एमाले र माओवादी मिलेपछि बनेको नेकपाको बहुमत थियो र आरामसँग उहाँले आफ्ना घोषणापत्रमा उल्लेखित नीतिहरू कार्यान्वयन गर्ने र देशलाई विगतका विविध तिक्तताहरूबाट नयाँ आर्थिक क्रान्तितिर डोर्याउने अवसर प्राप्त भएकै हो उहाँलाई। तर अब 3वटा बजेट उहाँले ल्याइसक्नु भएको छ। उहाँको निर्देशना अनुसार अर्थमन्त्रीजीले दिइसक्नु भएको छ। तर 3वटै बजेटबाट पनि नेपालमा आर्थिक क्रान्तिको सुरुवात भएन। विगतको पञ्चायतकालीन अर्थमन्त्रीजीहरू, पञ्चायतकालीन प्रधानमन्त्रीहरू, पञ्चायतकालीन राजा महाराजाहरू र काङ्ग्रेसका अर्थमन्त्रीजीहरूले ल्याएको बजेट र वर्तमान प्रधानमन्त्रीजीको निर्देशनमा आएको बजेटमा खासै भिन्नता छैन। त्यहाँको आधारभूत संरचनात्मक भिन्नता छैन। त्यसो हुनाले देशको आर्थिक सङ्कट त झन्झन चुलिँदै गएको छ। आम जनसमुदायको सङ्कट एकातिर चुलिएको छ। त्यसमा फेरि यही महामारी थपियो। अहिले कोभिड-19 कोरोना भाइरस यो विश्व मानव जातिको लागि ठुलो चुनौतीको रूपमा यो आयो। अब यो महामारी रोक्नै सकिन्न थियो भन्ने त होइन रहेछ। जस्तै चीनले नियन्त्रणमा राखेको छ, न्युजिल्यान्ड जस्तो पुँजीवादी देश, सानै देशले पनि नियन्त्रणमा राखेको छ। यदि सही व्यवस्थापन, सही नेतृत्व भयो भने त हुने रहेछ नि त यसको रोकथाम पनि गर्न सकिन्छ। नेतृत्व भएको भए हाम्रो व्यवस्थापन त्रुटि। हजुर।
अब त्यो स्थितिमा यहाँ लाखौँ श्रमिकहरू बेरोजगारको पङ्क्तिमा थपिए, बाहिरबाट लाखौँ बेरोजगार श्रमिकहरू नेपालभित्र बाध्य भए, भारतबाट र खाडी मुलुकहरूबाट। देशको अर्थतन्त्र डामाडोल भएको छ। अब तर प्रधानमन्त्रीज्यूले त्यसलाई सम्हाल्ने भन्दा पनि त्यसलाई हल्का फुल्का रूपमा लिने जुन काम गर्नुभयो, साथै जुन समस्या विगतदेखि रहिआएको हो नेपालको अर्थतन्त्रमा, नेपालको राजनीतिमा, त्यो भनेको भ्रष्टाचारै हो। जनताले राम्रोसँग थाहा पाउने गरिकन नै भ्रष्टाचारका विभिन्न ठुल्ठुला काण्डहरू भए, त्यसमा उहाँले कडाइका साथ कारबाही प्रक्रिया चलाउनु भएन। त्यो परिस्थितिमा जुन अहिलेको सङ्कट आयो, अब पार्टीमा पनि पार्टीको अस्तित्व जोगाउने सवाल त स्वतः हुन्छ नै। यदि यो पार्टी अहिलेको सत्तारूढ पार्टी चुनावमा अहिले चुनाव हुने हो भने त नराम्रोसँग हार्छ भनेपछि अरू नेताहरूलाई स्वाभाविक रूपमा अब होइन उहाँलाई हटाउनुपर्छ भन्ने चिन्तन आउनु त एउटा त्यो वस्तुगत कारण पनि भइहाल्यो। साथै अर्को चाहिँ अब आफू प्रधानमन्त्रीबाट काम देखाउने खालको स्वाभाविक प्रवृत्ति नेताहरूमा हुन्छ, त्यो पनि भयो। तर उहाँहरूको द्वन्द्वले देशलाई कता पुर्याउँछ भन्ने चाहिँ त्यो अँध्यारो सुरुङमा लैजाने खालको हुनसक्छ भन्ने लाग्छ। मलाई लागेको कुरा चाहिँ त्यो अँध्यारो सुरुङमा किन त भन्दाखेरि एउटा स्थिर सरकार बल्ल तल्ल आएको थियो। अब फेरि सांसद खरिद बिक्रीको खेल, फेरि पनि केन्द्रीय सदस्यहरू खरिद बिक्रीको खेल त सुरु हुने भयो। जुन नेपाली जनताले नचाहेको विषय बारम्बार यो बहुदलीय शासन आइसकेपछि भोगेको विषय, त्यो एउटा कमजोरी हो है बहुदलीय लोकतन्त्रको भन्ने विषय, त्यही कमजोरी फेरि दोहोरियो नि त, जबकि जनताले त दोहोऱ्याएको होइन। त्यो त तपाईँ चाहिँ प्रचण्डजीलाई पनि एकदम नजिकबाट बुझ्नुहुन्छ कि? हजुर। किनभने भूमिगत कालमा तपाईँले प्रचण्डलाई नै नेता मानेर उहाँको नेतृत्वमा जीवन आहुति दिन समेत तयार भएर जनयुद्धमा होमिएको तपाईँ पार्टीको त्यो तहमा प्रवेश गरेको नेता होइन? काठमाडौँ भ्यालीलाई तपाईँले त्यो ढङ्गले हेर्नु पनि भएको थियो, जिम्मेवारीमा पनि हुनुहुन्थ्यो। प्रचण्डको चरित्र अनि केपी ओलीजीको चरित्र, केपीलाई पनि तपाईँ राम्रो बुझ्नुहुन्छ। अब त्यहाँ माधवजीको फेरि अर्को खाले परिस्थिति छ। यी दुईटाको झगडामा फेरि माधवजी कहाँबाट लाभ लिनेमा हुनुहुन्छ, वामदेवजी र झलनाथजीको फेरि अर्कै खाले स्वार्थ छ। यो अवस्थामा हेर्दा अब यो पार्टी एकीकृत ढङ्गले जान्छ कि यो ठ्याक्कै विभाजनमा प्रवेश गर्छ, के देखिन्छ? तत्काल अब अहिलेकी आजकै स्थितिबाट विभाजनमा गइहाल्यो भन्न त अलिक गाह्रो छ, तर विभाजनको रेखा त कोरिएकै छ पहिलादेखि नै। समस्याको स्रोत फेरि पनि अब हाम्रा प्रधानमन्त्रीजीले नै ल्याउनु भयो हो यो अहिले। अब उहाँले कस्तो कदम चाल्नुहुन्छ भन्ने कुरामा सायद यो पार्टी विभाजन हुने हो या होइन भन्नेतिर जान्छ। जहाँसम्म अब तिनैजना नेताहरू प्लस अरू नेताहरूको पनि स्वाभाविक चरित्रको आफ्ना आफ्ना स्वभावहरूको विषय छ, ती स्वभावहरूको मिलान भएको हो नि त नेकपामा आएर। त सबैका आफ्ना स्वभावहरू थिए, शैलीहरू थिए, तैपनि देशको परिस्थितिको बाध्यता, उहाँहरूको पार्टी अलग अलग भएर चुनाव लड्दा कसैको पनि बहुमत नआउने स्थिति, फेरि पनि त्रिसङ्घको संसद बन्ने स्थितिको बाध्यताले गर्दाखेरि उहाँहरू मिल्नुभयो। मिलेर त ठिकै भएको थियो नि त, जनतामा एउटा स्थिर सरकार आयो भन्ने आशा फैलिएको थियो, कम्युनिस्ट पार्टीको सरकार आएको छ भन्ने आशा फैलिएको थियो। मानौ कि त्यहाँ कम्युनिस्ट पार्टीको सिद्धान्तहरू व्यवहारहरूमा त्यहाँ धेरै विचलन आइसकेको हो, तैपनि आम जनताले त्यो के लागेको होइन कि कम्युनिस्ट नेताहरू हुन्, ल विश्वास गरेर दिउँ भनेर भोट पनि दिएको हो। त्यो स्थितिमा त अत्यधिक बहुमतको सरकार, करिब करिब 2/3 बहुमतको सरकार आउँदा पनि जुन ढङ्गले कामहरू भएन, त्यसबाट स्वाभाविक ढङ्गले जनतामा जुन आक्रोश पैदा भयो, त्यसको अभिव्यक्ति स्वतः अन्तर पार्टी सङ्घर्षमा परेको देखिन्छ। अब यो पार्टी चाहिँ ठुलो सङ्कटको भुमरीमा फँसेको प्रश्न हो यो चाहिँ। अब सवाल के रह्यो भने नि, कसरी एक भएर यिनीहरू जान सक्छन् भन्ने तपाईँले आकलन गर्नुभयो। किनभने कि कुनै त्यस्तो तागत छ जसले मिलाइदियो त्यसैले नै फेरि एक बनाएर राख्छ भन्न खोज्नु भयो कि अन्यथा ओलीका सामुन्ने विकल्पहरू पनि छन्। एउटा संवैधानिक विकल्पहरू छ, अर्को असंवैधानिक विकल्पहरू छ। प्रधानमन्त्री पार्टीको पनि अध्यक्ष र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको शक्तिशाली व्यक्ति तुलनात्मक प्रचण्ड, माधव नेपाल, झलनाथ या अरू नाथहरू भन्दा उहाँकै तागत बढी देखिन्छ।
पपुलारिटीको हिसाबले हिजोका दिनमा पनि ओलीको जति यी अरू कसैको देखिँदैन। प्रधानमन्त्रीले चाहे भने ती सबै विकल्पहरू प्रयोग गर्न सक्ने अवस्थामा यो पार्टी के आधारमा मिलेर जान सक्छ भन्ने तपाईँको बुझाइ हो? होइन, मेरो त 50-50 भन्ने हो। फुट्न सक्छ 50%, जुट्न सक्छ 50%, किनभने अझै चिजहरू प्रष्ट छैनन्, केही कुराहरू प्रष्ट आएको छैन। अब पार्टीमा दुई पक्ष, अहिले सामान्यतया 3 पक्ष जस्तो देखिएको छ। ओली पक्ष, प्रचण्ड पक्ष र माधव नेपाल पक्ष भनेर 3 पक्ष देखिएको छ। 3 पक्षमा 2 पक्ष जुन मिल्यो बहुमत उसको हुन्छ। 2 पक्ष हुने सम्भावना कतिको देख्नुहुन्छ? 2 पक्ष त भइसकेको छ अहिले एकदम। अब माधव नेपाल पक्ष र प्रचण्ड पक्ष त अहिले मिलेकै छ एकै ठाउँमा। कसको नेतृत्वमा भन्ने कुरा आयो नि? प्रचण्डको नेतृत्वमा कि माधवको नेतृत्वमा? सायद उहाँहरूको बिचमा त्यो कुराकानी नभइकन यो मुभ गर्नुभएको छैन। बाँडफाँडको हिसाब होला त्यसो भए। उहाँहरूको बिचमा यसरी हामी मिलेर जाने भन्ने मोटामोटी कुरा नभइकन, अन्डरस्ट्यान्डिङ मोटामोटी कुरा नभइकन, उहाँहरूमा 2 जना मात्र होइन, अझ सायद चाहिँ हाम्रो झलनाथ कामरेड भयो, वामदेव कामरेड भयो, उहाँहरू पनि तिमीहरूलाई यो दिने, मैले यो लिने, तिमीले मिलेको हुन सक्छ। राजपाटकै पनि हिसाब किताब भाजको भन्छ, त्यो हुन सक्छ। ओलीजीका मान्छेहरू पनि भन्छ नि त्यो कुरा। त्यो हुन सक्छ। त्यसो सामान्य मोटामोटी खाका नभइकन स्थायी समितिको बैठकमा एकैचोटि राजीनामा माग्ने काम गर्नुभएको नहोला उहाँहरूले। अब विगतमा पनि मोटामोटी सरसल्लाह यसो भएको थियो भन्ने बाहिर आएकै हो। त्यो हुनाले अहिले 2 पक्ष मिलेकै देखिन्छ। माधव नेपाल पक्ष र प्रचण्ड पक्ष मिलेपछि पार्टीमा अत्यधिक बहुमत छ। त्यो बहुमतले निर्णय गर्न खोज्ने बित्तिकै अब ओली कामरेडको सामु 2-3 वटा विकल्प मात्र बाँकी छ। अब त एउटा विकल्प उहाँहरूले जे भन्नुभयो, बहुमतले जे भन्यो त्यो मान्ने, फुरुक्क मान्ने, छोडिदिने। अब उहाँहरूले भन्नुभएको त दुवै पद भन्नुभएको छ। पार्टी अध्यक्ष प्रधानमन्त्री दुवै छोड्ने कुराको छोड्नु भएको छ। तर सायद चाहिँ माधव नेपाल कामरेड र प्रचण्ड कामरेडले त्यो हदसम्ममा पेलेर जानु होला भन्ने लाग्दैन। त्यो छ एउटा छोड्नुभयो भने स्वीकार्ने स्थिति। अहिले बार्गेनिङको लागि 2टी पद छोड्नुहोस् भन्ने, अनि मुख्य त उहाँहरूको टार्गेट त प्रधानमन्त्री छोड्नुहोस् भन्ने नै हो। त्यो अर्थमा त्यहाँ अलि नयाँ समीकरण पनि हुनसक्छ भन्ने लाग्छ। किनभने पार्टी 2टा मात्र होइन त्यहाँ मिसिएको, पार्टी मुख्य रूपमा 3 वटा मिसिएको देखियो नि त। ओली पक्ष, माधव नेपाल पक्ष र प्रचण्ड पक्ष, अरू सानो सानो पक्ष भयो, अरू पनि उपगुटहरू त भए। मुख्य त 3 वटा पक्ष मिलेको देखियो भनेपछि 3 जना अध्यक्ष बनाउने र त्यसमध्ये 1 जना प्रधानमन्त्री हुने सिस्टममा जान पनि सक्नुहुन्छ जस्तो लाग्छ। 3 अध्यक्ष भनेको प्रचण्डजी र ओलीजी छँदै हुनुहुन्छ, 1 जना थपिदिने माधवजीलाई। हजुर, 3 अध्यक्ष। किनभने कम्युनिस्ट पार्टीमा अध्यक्ष मण्डलको प्रथा पनि विगतमा चलिआएकै प्रथा हो। अध्यक्ष मण्डल भनेर 3-4 जनाको बनाउने भागभण्डा। यसलाई होइन, पहिला भागभण्डा थिएन, त्यो सामूहिकताको प्रतीक थियो। पहिलाको सुरुमा कम्युनिस्ट पार्टीको जब सुरुवात भएको बेलामा सामूहिक रूपमा अध्यक्ष 1 जना मात्र नबस्ने, अध्यक्ष मण्डल भनेर 4-5 जना बस्ने चलन थियो। अब पछि गएर एकल नेतृत्वको सिस्टम आयो, महासचिव प्रणाली अथवा अध्यक्षात्मक प्रणाली आयो, एकल नेतृत्वको चलन पछि आएको हो। यो सायद त्यो विगतलाई अब नकारात्मक उपयोगको रूपमा, भागभण्डाको रूपमा अहिले प्रयोग गर्न एउटा ठाउँ अझै बाँकी छ। अथवा 1 जना प्रधानमन्त्री हुने, 2 जना अध्यक्ष हुने गरिकन उहाँहरू 3 जनाको बाँडफाँड भएर मिल्ने सम्भावना पनि छ, मिल्यो भने। तर अहिले तत्काल 1 जना प्रधानमन्त्री भनेको अब अध्यक्ष त ओलीजी र प्रचण्डजी हुँदै हुनुभयो, माधवजीलाई प्रधानमन्त्री दिएर यसरी मिल्न सक्ने दोस्रो पनि सम्भावना, त्यसो पनि हुनसक्छ। अथवा अब अरू कुनै विकल्प, यस्तै बाँडफाँडका विकल्पहरूमा उहाँहरू लाग्नुभएको हुनसक्छ। सम्झौताको लागि चाहिँ अहिले सम्झौताको पनि कुरा भइरहेछ, सङ्घर्षको पनि कुरा भइरहेछ। एकले अर्कोलाई कटरमा पार्ने कुरा त प्रयत्न भइरहेको विषय भयो। जस्तै आजकै तत्कालको कदमको कुरा गर्दाखेरि पनि संसद अधिवेशन 81 अन्त्य गर्नु, त्यो पनि सरसल्लाह नभइकन भएछ। सभामुखसँग सरसल्लाह नभए, सामान्य औपचारिकता पनि नपुर्याइकन त्यसो गर्नु भनेको त्यो एउटा ठुलो धम्की दिनुभयो। ओली कामरेडले ठुलो धम्की दिनुभएकै हो। त्यो त तपाईँहरूले मान्नु भएन मेरो कुरा भने म यसो गर्न सक्छु, मेरा च्यालेन्ज धेरै विकल्प। तर त्यो चुनौती जुन उहाँले दिनुभयो आजको दिनमा संसद अधिवेशन अन्त्य गरेर, त्यसको अर्थ त पार्टी फुटाउनेसम्म पनि म जान सक्छु भनेर सङ्केत गर्नुभयो पनि हुनसक्छ। तर कार्यकर्ताहरूको बिचमा पार्टी फुट्नेसम्मको हदमा जो जान्छ
उनलाई समर्थन हुँदैन अहिले, किनभने एमाले पार्टी फुटको तिक्त अनुभव लिइसकेको छ, जसबाट ऊ धराशायी भएको थियो कुनै बेलामा। दोस्रो, नेकपा माओवादीको कुरा गर्दाखेरि पार्टी फुटटुटले गर्दाखेरि धेरै चाहिँ क्षति भएको छ। त्यहाँ पनि मान्न कार्यकर्ताहरू तयार नहोला। त्यो अर्थमा कार्यकर्ताहरू, बहुसङ्ख्यक कार्यकर्ताहरू, 90% भन्दा बढी कार्यकर्ताहरूको दबाब पार्टी नफुटाउनेतिर नै भएको स्थितिमा अब त्यो त केन्द्रीय समितिमा पनि त्यही हुन्छ, संसदीय दलमा पनि त्यही हुनेवाला, त्यसको अभिव्यक्ति त्यहाँ आउँछ। दुईवटा हो मुख्य बढी त। संसदीय दलमा पनि पार्टी फुटाउन पाइन्न भन्ने दबाब तलबाट संसद दल आइहाल्छ। कसैले पनि पार्टी फुटाउनेतिर लाग्यो भने तिनीहरूलाई जिल्ला प्रवेश गर्न रोक्छौँ भन्ने समय आवाजहरू उठिरहेको छ अहिले। त्यस्तै गरिकन केन्द्रीय समिति, पार्टीको केन्द्रीय समिति, पार्टीको स्थायी समिति अथवा सचिवालयका जिम्मेवार नेताहरू माथि पनि ठुलो दबाब त स्वतः उत्पन्न भएकै छ अहिले। त्यो हुनाले अहिले नफुट्ने सम्भावना पनि छ एक ढङ्गले हेर्दाखेरि, तर पोलिटिक्समा भन्न सकिन्न। यस्तो नफुट्ने दबाब त नेताहरूले झेलेकै हो, तर नेताहरूले फुटाएकै हो पार्टी त। विगतमा फुटाउने नेताहरूले अहिले नफुटाउनु होला भन्ने भन्न सकिन्छ। त्यसलाई 50-50 सम्भावना भनेर भनेको त्यहाँनिर हो। प्रधानमन्त्री ओलीले पार्टीको सचिवालयमा उहाँ अल्पमतमा परिसकेपछि स्थायी समिति बैठक पनि बाध्य भएर बोलाउनु भयो। आज स्थायी समितिलाई पनि कुनै सरोकार राख्नु भएन। एकैचोटि संसद अन्त्यका लागि सिफारिस गरेर राष्ट्रपति कहाँ पठाइदिनु, राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो, संसदको अन्त्य गरिदिनु भयो, पत्र पठाइदिइसक्नुभयो। यसको अर्थ भोलिका दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले दल बदल सम्बन्धी अध्यादेश मार्फत ऐन ल्याउन सक्ने सम्भावना कतिको देखिन्छ? यो सबै तस्बिर हेर्दा विगतमा पनि त्यो प्रयास उहाँले गर्नुभयो। सायद उहाँको राजीनामा पहिल्यै मागिएको थियो, यसलाई उहाँले मनन गर्नुभएको थियो, या त्यो परिस्थिति सिर्जना भएपछि काङ्ग्रेससँग मिलेर एउटा पक्षले अर्को कदम चाल्न सक्ने सम्भावना कतिको देखिन्छ? किनभने काङ्ग्रेस पनि फेरि लालच छ, यो यसको कम्युनिस्टहरूको लाभ झगडामा कसरी लाभ लिने भनेर ऊ मौका चोपेर बसिरहेको छ, अथवा मौन छ ऊ। यी सबै कुरामा परामर्शमा नि सायद होला, तर त्यस्तो देखिन्छ। यो सम्भावना कतिको देखिन्छ? सायद अब प्रधानमन्त्रीजीको सामुन्ने अरू केही विकल्पहरू अझै बाँकी हुन सक्छन्, जस्तै केही लेनादेना गरेर प्रचण्ड कामरेड र माधव नेपाल कामरेडलाई चित्त बुझाउनु उहाँले सक्नुभयो भने पहिलो प्रयास त्यही गर्नुहुन्छ उहाँले। जस्तै तीनजना अध्यक्ष बनाऊँ भनेर माधव नेपाल कामरेडलाई पनि अध्यक्ष बनाएर अनि आफू चाहिँ अलि बढी प्रधानमन्त्रीको काममा ध्यान दिने, अध्यक्ष चाहिँ राखिराख्ने, पार्टीको काम चाहिँ अब माधव नेपाल र प्रचण्ड कामरेडलाई छोडिदिने गरिकन सम्झौता यो गर्न कोसिस गरिराख्नु भएको छ भन्ने सुन्नमा आएको छ अहिले भर्खरै। पहिलो प्रयास भयो। अब त्यो यदि अरू पक्षले मान्नु भएन भने उहाँको लागि दोस्रो प्रयास भनेको त जुन निर्णय बहुमतले गर्छ स्वीकार्ने कुरा आउँछ। स्वीकार्नुको अर्थ बहुमतले त उहाँलाई दुईटै पदबाट जानुस् भनेर माग त गर्यो, तर अहिले भन्ने कुरा एउटा हो, सायद चाहिँ उहाँहरूले प्रधानमन्त्री नै जोड गर्नुभयो अरू पक्षले। प्रधानमन्त्रीबाट उहाँले राजीनामा, अब त्यो प्रधानमन्त्रीबाट राजीनामा दिने वा नदिने भन्नेमा यदि दिनेबाट जानुभयो भने उहाँको लागि एउटा सानो विकल्प अझै बाँकी रहन सक्छ ओलीजीको लागि। प्रधानमन्त्रीबाट राजीनामा पार्टीको निर्णयअनुसार दिनुभए पनि त्यहाँ तत्कालको लागि कामचला प्रधानमन्त्री त उहाँ नै बन्ने हो। त्यसको अर्थ संसदीय दलको चुनाव हुनु पर्यो, संसदीय दलको चुनाव घोषणा हुन्छ, त्यसपछि संसदीय दलको चुनावमा फेरि ओली कामरेडले आफूलाई उम्मेदवार खडा गर्ने र त्यहाँ फाइट गर्ने हुनसक्छ। अर्को उहाँको एउटा बाटो त्यो पनि बाँकी छ। त्यहाँ बहुमत जुटाउन सक्नुभयो भने फेरि उहाँ प्रधानमन्त्री हुने भइहाल्नुभयो। उहाँको एउटा त्यो पनि सम्भावना छ भनिन्छ सुन्नमा आएको बाटोमा जाँदाखेरि। अब त्यसमा पनि सम्भावना देख्नु भएन भने अब ओली कामरेडको उहाँ त लाग्यो भने लाग्यो गर्ने खालको जिद्दी त देखिएकै हो बारम्बार। महाकाली सन्धिमा पनि उहाँले त्यसो गर्नुभयो, कार्यकर्ताहरूको असहमतिका बावजुद पनि पार्टी फुटाउने हातसम्म नै उहाँले अडान राख्नु भएकै हो। त्यो स्थितिबाट हेर्दाखेरि अहिले पनि ल म छोड्दिनँ प्रधानमन्त्री भन्ने गेम अन्तिम उहाँको अस्त्र भनेको त अब राष्ट्रपति उहाँकै समूहको भएको हुनाले सायद त्यस्तै कानुन ल्याएर
पार्टी केन्द्रमा त उहाँको बहुमत छँदै छैन, 40% पनि पुर्याउन सक्नुहुन्न, जुन चाहिँ अब अहिलेको कानुनअनुसार अलग पार्टी बनाउनुको लागि आवश्यक छ। त्यस हुनाले पार्टी केन्द्रमा 40% नपुगे पनि संसदीय दलमा 40% पुग्यो भने त उहाँले अलग पार्टी खोल्न पाउनुहुन्छ। त्यो दाउ अन्तिममा उहाँले गर्न सक्नुहुन्छ भन्ने लाग्छ। अनि उहाँका सामुन्ने एउटा प्रधानमन्त्री जस्तै हिजोका दिनमा जो चुनाव लडियो नि, ओलीजीको नेतृत्वमा भनेर चुनाव लडियो, अनि पार्टी एकीकरण गर्दा पनि सहमति भन्ने एउटा शब्द त्यहाँ चयन भएको छ। हजुर, सहमतिमै सबै चिज गर्ने भनेपछि अब यो फेरि बहुमत र अल्पमतमा गएपछि भोलिका दिनमा जब महाधिवेशन कथम पार्टी फुटेन भने महाधिवेशन जब हुन्छ, त्यो महाधिवेशनमा लालैत ओलीजीलाई स्वास्थ्यले साथ दिए, ओलीजी पनि उठ्नु हाल्नुहुन्छ पार्टी अध्यक्षमा, माधवजीले छोड्ने कल्पना नगरे हुन्छ, प्रचण्डजी पनि त फेरि त्यो केही पाउँछु भनेर पार्टी सायद मिलान गर्नुभयो उहाँको पनि। त्यसो हुँदाखेरि अन्ततोगत्वा पूर्व एमालेहरू एक ठाउँमा उभिने, त्यहाँ प्रचण्डको पक्ष गुटै साफ हुने स्थिति त बन्दैन भोलिको त्यो महाधिवेशन। हजुर, अब तपाईँले भन्नुभयो महाधिवेशन हुन्छ भन्ने धारणामा सायद महाधिवेशन नहुन पनि सक्छ भन्ने लाग्छ। महाधिवेशन बिनै पार्टी चलाइरहने, जस्तै काङ्ग्रेसको पनि त चलाउनु भएको यो गिरिजाप्रसाद कोइरालाजीले, होइन? तर संविधानले त्यहाँ फेरि एउटा त्यो निर्वाचन सम्बन्धी त्यो छ नि विषय, अब त्यो उहाँले थप्दै जाने खालको कुनै न कुनै संवैधानिक उपाय निकाल्नुहुन्छ जस्तो लाग्छ। किनभने चुनाव आइसकेको छ, चुनाव आउन्जेलसम्मको लागि केही न केही उपायहरू यो कानुनको, अब हुन त तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, कानुनको 9 सिङ हुन्छ भनिन्छ, एउटा सिङ पक्रेर त्यता लान सक्नुहुन्छ जस्तो लाग्छ। किनभने सायद अब महाधिवेशन हुने बित्तिकै त महाधिवेशन भने त अगाडि नै तय भएका कुरा पारित गर्ने ठाउँ मात्र हो। महाधिवेशनमा गएर झगडा गरेर त्यहाँ पारित गर्ने ठाउँ होइन। अगाडि नै तय गर्ने कुराहरू भने त अगाडि मिल्न पर्यो नि, उहाँहरूको समझदारी बन्न पर्छ। समझदारी अगाडि बन्ने स्थिति छ त भन्दाखेरि समझदारी अगाडि बन्ने स्थिति नै छैन। जब स्थिति अगाडि समझदारी हुँदैन भनेपछि महाधिवेशन उहाँहरूले गर्नुहुन्न भन्ने लाग्छ। त्यस हुनाले राम्रो कुरा के हुन्थ्यो त नेकपाको लागि र नेकपाको सरकारको लागि भने अहिलेको सरकारले जनपक्षीय कामहरू गरिदिएको भए, सामान्य बुर्जुवाहरूले गर्ने सुधारात्मक कामहरू मात्र गरिदिनु भएको भए पनि यो खालको तनाव उत्पन्न हुँदैन थियो। तर अहिलेको स्थितिमा के देखियो त भन्दाखेरि जुन हामी भन्छौँ अर्थशास्त्रका विद्यार्थीहरूमा एउटा क्रोनिक क्यापिटलिस्ट प्लानिङ उहाँको रह्यो, क्रोनिक क्यापिटलिस्ट सोचाइ उहाँको रह्यो। प्रधानमन्त्रीजी र उहाँको नेतृत्वमा रहेको जुन मन्त्रीमण्डलको वर्ग परिवर्तन भयो, उहाँहरूको वर्ग पहिला मध्यम वर्गको थियो अथवा श्रमिक वर्गको लागि, किसानहरूको लागि काम गर्ने भन्ने सोच जुन कम्युनिस्ट पार्टीको थियो त्यो त उहाँहरूले छोड्नुभयो। श्रमिकहरूको लागि होइन, किसानहरूको लागि पनि होइन, बहुसङ्ख्यक 90% जनताको लागि पनि काम गर्नु भएन भन्ने त प्रष्ट देखियो। जसले गर्दाखेरि बाहिरबाट ठुलो चाहिँ आक्रोशको सामना पार्टी र सरकारले गर्नु परेको यथार्थ हो। त्यो गल्ती नगर्नु भएको र स्वर्णिम अवसरलाई यो सरकारले राम्रोसँग सदुपयोग न्यूनतम मात्र गरिदिएको भए पनि समझदारीहरू बन्दै जान्थ्यो होला, मिल्दै जान्थ्यो होला त्यहाँ। तर बाहिरको परिस्थिति जनआक्रोशले गर्दाखेरि त ठुलो समस्या पार्टीभित्र स्वतः आउने हुन्छ। यो पार्टी बदनाम भएको छ, सरकार बदनाम भएको छ। त्यो काङ्ग्रेस चाहिँ के, काङ्ग्रेसको चाहिँ हिजोको जुन बदनाम थियो, काङ्ग्रेसको चाहिँ सुधार भएको अवस्था छ कि के छ त? यो कम्युनिस्ट बदनाम हुँदा यसको लाभ काङ्ग्रेसले लिन सक्ने, लिएको त्यस्तो केही अवस्था छ? यस्तो जस्तो लाग्छ चाहिँ, जस्तै पञ्चायती व्यवस्थामा पनि प्रधानमन्त्रीहरू फेर्दै चाहिँ राजाले शासन सत्ता आफ्नो हातमा राख्ने, प्रधानमन्त्रीहरू फेर्दै गर्ने काम भयो। तर समस्या त प्रधानमन्त्रीमा मात्र थिएन, सिस्टममै थियो। भनेपछि अनि त्यो सिस्टम फेर्यौँ हामीले। त्यसपछि बहुदलीय व्यवस्थामा गयौँ। बहुदलीय व्यवस्थामा गइसकेपछि, बहुदलीय लोकतन्त्रमा गइसकेपछि संसदीय व्यवस्थाको जुन समस्या हो त्यो चेक गर्नु पर्थ्यो त्यहाँ। तर त्यो भएन हेर्नुहोस् है। सुरुवातदेखि नै 47 सालदेखि नै जनताको पक्षमा काम गर्ने, देशको पक्षमा काम गर्ने भन्ने भएन कि उल्टो राष्ट्रघाती कामहरू गर्ने, जनविरोधी कामहरू गर्ने र मुट्ठीभर पुँजीपतिहरूको लागि, होइन, विदेशी साम्राज्यवादीहरूको लागि काम गर्ने खालको सरकार बन्दै गऱ्यो।
जसले गर्दाखेरि नै आखिर त केही त्यो समयपछि सिस्टमै गयो। 52 सालमा हामीले जनयुद्ध गर्नको कारण त त्यही थियो। आखिर त्यो सिस्टमका विरुद्ध थियो नि, कोही व्यक्तिका विरुद्ध भन्दा पनि सिस्टम नै समस्यामा पर्यो, सिस्टमले काम गर्न छोड्यो भन्ने अर्थमा पनि हो। अब त्यहाँदेखि 62 सालसम्म आउँदाखेरि अनेकौँ सरकारहरू फेरि त्यही बिचमा पनि राजाले आफ्नै सत्ता पनि चलाउन कोसिस गरे, तर समस्या त सिस्टममा नै थियो नि त। जुन संविधान बन्यो, संविधान त धेरै राम्रो बनेको छ, समाजवाद उन्मुख बनिएको छ, शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने भनिएको छ। सानो मात्र उदाहरण लिउँ, शिक्षामा असमानता पञ्चायतकालदेखि सुरु भयो। धनीहरूलाई बोर्डिङ इङ्ग्लिस स्कुल भनियो, निजी क्षेत्रले खोल्ने होइन। अब उहाँ दार्जिलिङमा पढ्न पठाउनु पर्थ्यो, इन्डियाको भिआइपी स्कुलमा पढ्न पठाउनु पर्थ्यो, यहीँ स्कुलहरू खोलिन थालिए निजी क्षेत्रबाट। पैसा तिरेपछि यहीँ आयो, निजी हस्पिटलहरू खोल्न थाले, पञ्चायतकालबाटै सुरु भयो आखिर त। त्यो त बहुदलकालमा बिचको अवधिमा पनि जारी रह्यो। अहिलेको संविधानमा त प्रष्ट ढङ्गले लेखिएको छ कि माध्यमिक शिक्षासम्म निःशुल्क हुनुपर्छ भन्ने कुरा। संविधान जारी भएको यतिका समय भइसक्यो, 3वटा बजेट नेकपा सरकारले ल्याएको छ। त्यो 10 आधारभूत चिजहरू पुरा गर्ने त सबै के निःशुल्क गर्नु पर्दैन। त्यो भनेको सिधा कुरा छ, बोर्डिङ स्कुल भन्ने कुरा व्यवसाय होइन। अब यो सरकारलाई दिनुहोस्, तपाईँलाई क्षतिपूर्ति दिनुहोस्, ठिक छ, सरकारले क्षतिपूर्ति दिएर लिए हुन्छ, तर अब एउटै शिक्षा है सबैलाई भनेर। आखिर बोर्डिङ स्कुलमा आकर्षण बनेको अङ्ग्रेजी माध्यम हो, अरू त खासै केही होइन, भाषाको आकर्षण हो। त्यहाँ गएपछि अलि राम्रोसँग पढाइन्छ भन्ने अपेक्षा हो। सामान्य व्यक्तिले पनि बोर्डिङमा पढाउँ, आफ्ना छोराछोरीको भविष्यको लागि भनेर त्यहाँ आकर्षण छ भनेपछि त्यही शिक्षा सरकारी स्कुलमा पनि सामुदायिक स्कुलमा पनि दिएर बोर्डिङ स्कुललाई व्यापारीकरण नगरिकन उहाँहरूलाई अर्को पेसामा लगाएर त्यो स्कुल सरकारले चलाइदिए भइहाल्थ्यो। सरकारले त्यो लगानी गर्नु पर्थ्यो। 3-3वटा बजेट आयो, शिक्षा मन्त्रीहरू को आए, तर कम्युनिस्ट प्रधानमन्त्री भनिनेले त्यो त गर्नु भएन नि। संविधानको है। कङ्ग्रेसका अर्थमन्त्री र अहिलेका अर्थमन्त्रीमा के फरक छ त? केही पनि फरक छैन भनेपछि स्वतः सङ्कट त चर्को भएकै छ नि त आखिर त। भन्छ सिस्टममाथिकै समस्या। ठिक भन्नुभयो, त्यो सिस्टम चेन्ज गर्न उहाँले प्रयास गर्नु पर्थ्यो होइन। न त सिस्टम चेन्ज गर्नतिर जानुभयो संविधान अनुसार होइन। नयाँ संविधान बनेपछि त नयाँ संविधान अनुसार सिस्टम त लागू गर्ने दायित्व त सरकारको हो नि त, संसदको हो नि त। न त संसदले त्यो काम गर्यो, न त सरकारले गर्छ। हेर्नुहोस् भनेपछि अहिलेको समस्याको स्रोत पनि केपी ओली कामरेड मात्र होइन। उहाँले अलिकति गर्नुभयो भए केही त हुन्थ्यो होला, तर उहाँको कमजोरी के हो त भन्दाखेरि यसो गर्न सकेन त्यसो गर्न सकेन मात्र होइन कि जुन पुरानो सिस्टम हो होइन, त्यो पुरानो सिस्टम पञ्चायतकालदेखि चल्दै आएको सिस्टमलाई चेन्ज गर्न सक्नु भएन नि त। नयाँ जनअपेक्षा अनुसार 62 सालको जनआन्दोलन र 10 वर्षको द्वन्द्वमा जनताले चाहेको जुन परिवर्तनको अपेक्षा भने त प्रधानमन्त्री चेन्ज गर्ने मात्र त होइन नि त। त्यो त सिस्टम चेन्ज गर्नु पर्यो भने हो। सिस्टम भने त अनेक कुराहरू छन् त्यहाँ। जस्तै अहिले पनि एकातिर डाक्टर साहबहरू चाहिँ बेरोजगार हुनुहुन्छ, हाम्रा नर्स सिस्टरहरू चाहिँ बेरोजगार हुनुहुन्छ, स्वास्थ्यकर्मी बेरोजगार हुन्छ। किन भन्दाखेरि निजी हस्पिटलहरू राम्रोसँग चल्न सकेको छैन होइन। तर सरकारी हस्पिटलमा डाक्टर साहबहरूको अभाव छ, सिस्टरहरूको अभाव छ, जसले गर्दा कोरोना महामारी नियन्त्रण गर्न हामीलाई गाह्रो परेको छ। एकातिर सांसदहरूको नाममा बजेट छ, मनपरी खर्च गर्ने छोडिदिएको छ त्यत्रो बजेट, त्यो गर्न दिएछ। तर त्यो बजेट नराखौँ, महामारी नियन्त्रण गर्न गरौँ न। श्रमिकहरू चाहिँ अब बेरोजगारी धेरै हुन थाल्यो, अब यहाँ त मध्यम वर्ग पनि टाट उल्टिन थालेको छ। केही आर्थिक क्रान्तिको लागि गरौँ न भन्ने पनि रहेन नि त यो बजेटमा त। भनेपछि संरचना न त आर्थिक संरचना जनपक्षी बनाउनुतिर लाग्नुभयो हेर्नुहोस् होइन, न त राजनैतिक संरचना नै जनपक्षी बनाउनुतिर लाग्नुभयो। त्यसो हुनाले वास्तवमा अब समस्याको समाधान ओली कामरेडको बदलामा प्रचण्ड, ओली कामरेडको बदलामा माधव नेपाल ल्याएर हुनेवाला छैन अब नेपालमा। हेर्नुहोस् है, अब उहाँहरूले अहिलेको अन्तरसङ्घर्षमा पनि पार्टी केन्द्रमा के राख्न सक्नु पर्थ्यो त भन्दाखेरि हामी यसो यसो गर्छौँ भन्न पर्यो नि त। केही हुनेवाला छैन। प्रवृत्ति उही भएपछि, उही विचार, उही सिद्धान्त, उही व्यवहार भएपछि जनताले त्यहाँबाट केही पाउनेवाला देखिन्न। त्यसो हुनाले अहिलेको स्थितिको
समाधान अब कसो हुन्छ त भन्दाखेरि नेपालमा 10 वर्षमा ठुलो आन्दोलन हुने गरिएको छ हेर्नुहोस्, इतिहासले इतिहास त्यो त्यस्तो देखाएको छ। ठिक हो, होइन भने चाहिँ अब जनता 7 सालदेखि फेरि उठ्छ त्यस्तो हेर्नुहोस् देखा है। पर्छ। चाहे जो कोही नेता होस् अब जनताले मतलब राख्दैनन् भन्ने लाग्छ। त एउटा आन्दोलनको आदि बेहेरी आउने पूर्व अवस्था हो यो, पक्का पनि हो हेर्नुहोस् है। वास्तवमा जनताको आँधीबेहरीलाई रोक्नको लागि त्यहाँ सत्ता चेन्जको कुरा गरिराख्नु भएको छ प्रचण्डजीले। तपाईँ हामीले चिनेको प्रचण्डजीले हिजो 2 पटक प्रधानमन्त्री हुँदा किन गर्नु भएन त काम? मन्त्रीले गर्न सक्दैन हेर्नुहोस् होइन, किनभने मन्त्री भने त प्रधानमन्त्री आदेश मान्ने मात्र हुने रहेछ। मन्त्रीको खास भूमिकै छैन, प्रधान होइन, बिल्कुल प्रधानमन्त्री नै हो मुख्य। क्याबिनेटै सर्वे क्याबिनेट सिस्टममा मन्त्रीहरूलाई दोषी मानेर मात्र हुँदैन, उनीहरू पनि जिम्मेदार त छन्, तर सेकेन्डरी हुन् उनीहरूको पोजिसन। मुख्य त प्रधानमन्त्री नै हो भनेपछि 2 पटक उहाँ प्रधानमन्त्री हुनुभयो, तर किन गर्न सक्नु भएन भन्ने प्रश्न त जनताले उठाइ नै हाल्छ आखिर त। त्यसैले अहिले यदि उहाँहरूले नै दाबी गर्ने हो भने पनि वैकल्पिक योजनासहित दाबी गर्नु पर्दथ्यो। हामी यस्तो अर्थतन्त्र सृजना गर्छौँ, हामी संविधान अनुसार यो गर्छौँ भन्नु पर्थ्यो, तर त्यो केही पनि भन्नुभएको छैन। प्रधानमन्त्रीबाट हट राम्रोसँग चलाउन सकिन मात्र भन्नुको अर्थ त कुर्सीको लागि झगडा मात्र भयो त्यो त। यसको अर्थ हजुर सिस्टम परिवर्तन हुने अर्को स्थितिमा जाने हो भने त्यो जनताले सोच्ने विषय भयो। अन्यथा ओलीजी हटाउने, प्रचण्ड हुने, या माधव या झलनाथजी या अर्कै कुनै नाथजी हुनुको अर्थ कागलाई बेल पाक्यो हर्ष न विस्मत। जनता र राष्ट्रको लागि यसको केही तुक छैन, महत्त्व छैन। यो चाहिँ एउटा उही आर्टिस्टहरूले कुनै प्रोग्राम देखाइदियो भने यसो दर्शकले हेर्ने रमाइलो मात्रै हुने भयो भन्ने यहाँको भनाइ होइन। पक्कै भन्ने हेर्नुहोस् है, उहाँहरूको झगडा कुर्सीको लागि देखियो। यदि कुर्सीको लागि होइन, देशको लागि हो र जनताको लागि हो भने त जनताको लागि यसो गर्नुपर्छ, म यसो गर्छु भन्ने प्लानिङसहित प्रतिबद्धतासहित जनतामा अपिल गर्नु पर्थ्यो, कार्यकर्तामा अपिल गर्नु पर्थ्यो उहाँहरूले। त्यो हामीलाई थाहा छ कि 62 सालको आन्दोलन घोषणा गरिसकेपछि गिरिजाप्रसाद कोइराला, माधव नेपाल उहाँहरू नेतृत्वमा हुनुहुन्थ्यो आफ्नो पार्टीका। मास त आएन, जनता त सडकमा आएन। नआएपछि त्यहाँ एउटा छलफल भएको रहेछ कि हामीले गरेका गल्ती कमजोरीप्रति आत्मलोचना गरेर वक्तव्य दिउँ भन्ने कुरा भएको रहेछ। त्यसपछि वक्तव्य आएको छ त। अब आइन्दा हामी विगतका गल्ती कमजोरीहरू दोहोऱ्याउँदैनौँ, किनभने उहाँहरूकै कारणले पनि त ज्ञानेन्द्रले सत्ता हत्या गर्यो नि त। त्यो त आखिर जनताले राम्रैसँग बुझे विषय भयो। त्यसको मतलब ज्ञानेन्द्र ठिक पनि होइन, ज्ञानेन्द्रले पनि गर्न सकेन, किनभने उसको वर्गीय चरित्रको कारणले गर्न सक्दैन, त्यो गरेन, त्यो पनि उही लाइनमा गयो। तर परिणाम के भयो त? आन्दोलन त घोषणा गर्ने नेताहरू बाध्य हुनुभयो नि त आखिर त। र आन्दोलन घोषणा गर्दा जब जनताको सहभागिता आएन, उहाँहरूले त आत्मलोचना गरेर अब आइन्दा यसो गर्दैनौँ भनेर वक्तव्य दिनुभएकै हो। अहिले पनि स्थिति के हो भन्दाखेरि ओली कामरेडको लागि ठुलो मौका आएको थियो, त्यो उहाँले गर्नु भएन। अब अरूले गर्छु भन्नुको अर्थ गर्छु भनेर मात्र भएन, उहाँहरूको यो हो हाम्रो। जस्तै संविधानमा शिक्षाको यो छ, स्वास्थ्यको यो छ, महामारी यसरी नियन्त्रण गर्छौँ। यता अब लाखौँ 10औँ लाख मजदुरहरू बेरोजगार हुनेवाला छ। मध्यम वर्ग पनि आफ्नो व्यवसाय टाट पल्टिएको छ होइन। अब महामारी भएसम्म त व्यवसाय चलाउन गाह्रो छ उहाँहरूलाई पनि। पसल खोलेर बसेर भएन, उद्योग खोलेर बसेर भएन, रेस्टुरेन्ट खोलेर बसेर मात्र त हुँदैन, ग्राहक पनि त आउन चाहनु पर्यो नि त। किन चाहँदैन के भन्दाखेरि रोग सरिहाल्छ कि ऊ भइहाल्छ कि पनि डर छ। चाहिँ महामारी कसरी नियन्त्रण गर्ने, उहाँहरूको प्लानिङ के हो त? त्यो दिनु पर्थ्यो नि त उहाँहरूले। खालि कुर्सी छोड मात्र भन्नुको अर्थ त जनतामा त्यो स्वतः आशंका उत्पन्न हुन्छ नि जस्तो लाग्छ। म यहाँसँग अलि अलग ढङ्गले एउटा विषय उठान गरेँ। हाम्रो संविधान जुन 72 सालमा जारी भयो, संविधानलाई एकदम महत्त्वको दस्तावेज भन्ने मान्छे त्यो के भने संविधान सभाले बनाएको संविधान जनताको संविधान भनेर बडा ठुलो घोक्रो पोलाउँछन् नि। संविधानमा के लेख्छ भने शिक्षा, स्वास्थ्य, घाँस, बाँस, कपास यी सबै चिजलाई मौलिक अर्थात् जनताले त्यो चिज पाएन भने उसले च्यालेन्ज गर्न सक्छ, कोर्टमा गएर दाबी गर्न सक्छ मलाई यो भएन दे भन्ने जुन विषय, त्यो हैसियत, त्यो अधिकार समेत संविधानमा प्रत्याभूत गरेको छ। तर सडकमा खान नपाएर मरिरहेछन्, शिक्षा पनि छैन, स्वास्थ्य पनि छ, ल्याङफ्याङको स्थिति छ। त्यसको माइबाप भन्छ नि, माइबाप कहाँ गएर भन्ने मान्छेले पत्तो पाएको छ। सवाल के रह्यो भने
प्रयोग हामीले सबै गरिसक्यौँ। हामी त खतरनाक अवस्थामा प्रवेश गऱ्यौँ त। पञ्चहरू प्रयोग गऱ्यौँ, असफल। काङ्ग्रेस असफल। विकल्प राज संस्था गयो। विकल्पको रूपमा आएको वामपन्थी, जसले दुईटा नारा उसको महत्त्वपूर्ण, गरिब जनता, निरीह जनताको लागि हामी चाहिँ मसिहा हौँ, अर्थात् तिनका लागि हामी उद्धारकर्ता हौँ। दोस्रो, हामी देशभक्त हौँ भनेको अब महाकाली चट, अब वामपन्थीको तर्फबाट अब हुँदा अब कम्युनिस्टको 2/3 बहुमत निकटको सरकार छ। कालापानी लिपुले लिम्पियाधुरा गयो। अब अरू खान नपाएर जनता त्राइमामको स्थिति छ। बेरोजगार, व्यापार व्यवसाय सबैले चौपट भएको स्थिति छ। त्राइमामको अवस्था छ। यस्तो अवस्थामा विकल्प पनि देखिँदैन। फेरि त्यो हड्डी चुसेर बस्ने एउटा कार्यकर्ता जन छ जो सङ्गठित छ। अब त्यो असङ्गठित जनता त्यस्तो अप्ठ्यारो स्थितिमा छ। सङ्गठित तिनैमाथि प्रहार गर्छन्। महँगी बढोत्तरीमा छ। करको दायरा झन् बढाइदिएको छ। उद्योगिक व्यापारी चल्न नसक्ने स्थिति छ। अब के हुने त? विकल्प पनि देखिँदैन। भएका जत्था यी सबै अपर्चुनिस्ट छन्। अनि के हुने त? कहाँ प्रवेश गर्ने भन्ने विषय महत्त्वपूर्ण रह्यो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? जस्तै सामन्तवादको विरुद्धको लडाइँमा बेलायतमा हामी के देख्छौँ भने औद्योगिक क्रान्तिको सुरुवात जुन त्यहाँको डेमोक्रेटिक क्यापिटलिस्टहरूले होइन लोकतान्त्रिक पुँजीपतिहरूले गरे, त्यो अनेकौँ चरणमा भएको छ र समय लागेको छ। त्यहाँ पनि हेर्नुहोस् है, त्यो समय कस्तो भने जस्तै करिब 150 वर्ष लागेको छ त्यहाँ उनीहरूलाई आफ्नो लोकतान्त्रिक खालको व्यवस्था सृजना गरेर औद्योगिक क्रान्तिको माध्यमबाट बेलायतलाई एउटा 1 नम्बरको देशमा पुर्याउन पनि समय लागेकै छ। बेला बेलामा त्यहाँ उनीहरू एउटा दल आउँछ, ऊ असफल हुन्छ, अर्को आउँछ, ऊ असफल हुन्छ, कोसिस गर्छ, असफल हुन्छ। 3-4 पटक प्रतिक्रान्ति भएको छ त्यहाँ पनि। राजाले फेरि आफै सत्ता लिएको छ, राजा काटिएका छन्, त्यहाँ अनेक भएको छ त्यहाँ हेर्नुहोस् है। भनेपछि 150 वर्ष लागेको देखिन्छ त्यहाँ मोटामोटी हेर्दाखेरि एउटा स्थिर रङ्गको आर्थिक उन्नतिको बाटोमा लाग्नको लागि। अब अमेरिकामा पनि 10 वर्ष लडाइँ त लडेको हो नि त अमेरिकी जनताले बेलायतको उपनिवेशका विरुद्ध। तर ठिक ढङ्गले लडाइँ लडे, जिते र ठिक बाटोमा औद्योगिक क्रान्तिसहित लागे उनीहरू। दोस्रो उदाहरण त्यहाँ देख्छौँ हामी होइन। अब हाम्रो देशमा समस्या के देखियो त भन्दाखेरि 70 वर्ष नागिसकेको छ। 77 वर्षको 7 सालदेखि गर्दाखेरि अब 70 वर्ष नागिसकेको छ। यो अवधिमा अब परिपक्वतातिर गएको छ भन्ने लाग्छ। स्थिति अब धेरै नाजुक जुन भयो, धेरै समस्याहरू जुन एकै ठाउँमा गाँसिन आए, त्यो समस्या मात्र गाँसिएको छैन। अहिले जनतामा जागरण भन्नुहुन्छ भने नेताहरू चाहिँदैन जनता अब सडकमा उत्रनको लागि। अहिलेको नयाँ पुस्ता, हाम्रा भन्दा छोराछोरीका पुस्तालाई, अहिलेका नयाँ युवाहरूलाई हाम्रो बेलासम्म के भन्थ्यौँ भने नेता चाहिन्छ कोही अनि मात्र आन्दोलनमा जाने भन्थ्यौँ। हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्तासम्मलाई हामी नेता सङ्गठन पार्टी बिना आन्दोलन गर्दैन थियौँ त्यो बेला होइन। कुनै न कुनै सङ्गठन चाहिन्छ। अहिलेका युवाहरूलाई सङ्गठन नै चाहिँदैन, नेता पनि चाहिँदैन, आफै आन्दोलन गर्न सक्ने क्षमता विकास गरेका छन्। त्यो चेतना जागरण भएको छ भने त्यो त ठुलो पुँजी हो, नम्बर 1। नम्बर 2, हाम्रो यो 70 वर्षको आन्दोलनले हामीलाई के शिक्षा दियो त भन्दाखेरि जो सत्ता, जो सरकारले गलत गर्छ त्यसका विरुद्ध लडिहाल्नुपर्छ भन्ने दिएको छ। अब जनता चुप्लाएर बस्दैनन्। दोस्रो पाटो। तेस्रो पाटो के देखिन्छ त भन्दाखेरि नेपाली कङ्ग्रेसले त्यो बेला मौका पाएको थियो। बिपी कोइरालाको बेलामा उहाँको केही गल्तीले गर्दाखेरि मुख्य रूपमा सेनाको क्षेत्रमा डेमोक्रेटाइजेसन नभएको हुनाले, सेना पनि डेमोक्रेटिक गभर्मेन्टको मातहतमा हुनुपर्छ भन्ने कुरामा उहाँले मिस गर्नुभयो त्यहाँ, जसले गर्दा सेना राजाको हातमा रह्यो। फलस्वरूप उहाँ आफै हट्नु पर्यो 17 सालमा। त्यसपछि पञ्चायत व्यवस्था आयो, त्यसका विरुद्ध लड्न हामीलाई समय लाग्यो। त्यसपछि नेपाली काङ्ग्रेसलाई अपर्च्युनिटी दियो, सकेन। त्यसपछि केही समय विविध दलहरूको समीकरणमा गयो, सकेन। जनयुद्धले एउटा ठुलो चाहिँ चेतना दिएको छ। 62 सालको आन्दोलनले ठुलो चेतना दिएको छ र त्यसपछि संविधान राम्रो बनेको छ। जनअपेक्षा अनुसारको संविधान मोटामोटी बनेको छ, त्यसका केही कमजोरीका बावजुद पनि। अब के हुन्छ जस्तो लाग्छ भने नि नेकपाको दुईटै एउटै पार्टी भएर सरकारमा जानु भनेको अर्को जनपक्षीय आन्दोलन सफल हुने एउटा बाटो खोलिया छ भन्ने लाग्छ। उहाँहरूको वर्गीय चरित्र त अलि अगाडिदेखि नै अर्को वर्गमा गइसकेका थियो।
त्यो नदेखिया मात्र हो। उहाँहरूले अब एउटा खुलेर आउनुभयो उहाँहरू, बहाना देखियो। मात्र थियो के भन्दाखेरि हामीले सरकार चलाउनै पाएनौँ, स्थिर सरकार चलाउनै पाएनौँ भन्ने बहाना थियो, नभए गर्थ्यौँ भन्ने बहाना त्यो त सकियो नि त। अब त स्थिर सरकार नेकपाका नेताहरूले दिन सक्दैन भन्ने त प्रश्न भयो। र दोस्रो कुरा के प्रश्न भयो त भने नेकपा भनेको यो सर्वा र श्रमिक वर्गको, किसानहरूको, श्रमिक बौद्धिक समुदायको, मध्यम वर्गीय पुँजीपतिहरूको, राष्ट्रिय पुँजीपतिहरूको होइन रहेछ भन्ने त देखिँदै गयो नि त। यो त क्रोनिक क्यापिटलिस्टहरूको रहेछ, आसेपासे पुँजीवादीहरूको रहेछ, विदेशी साम्राज्यवादीहरूको रहेछ, दलाल नोकरशाही पुँजीपति वर्गको रहेछ यो भन्ने कुरा देखियो। भनेपछि यो सायद रुसको क्रान्ति जस्तै नजिक पुगेको छ भन्ने लाग्छ। रुसमा क्रान्ति 1917मा हुँदाखेरि फेब्रुअरीमा क्रान्ति भयो। यहाँका नेकपा अहिले प्रचण्डजी, अहिले ओलीजी जस्ता जानुभयो, मेन्सेभिक पार्टी भनिन्थ्यो, कम्युनिस्ट पार्टी मेन्सेभिकहरू सत्तामा गए। अझ सोसलिस्ट रिभोल्युसनरी भन्ने पार्टीको प्रधानमन्त्री नै थियो त्यहाँ। तर राम्रोसँग चलाउन सकेन, जनताको पक्षमा चलाउन सकेन, देशको पक्षमा चलाउन सकेन। त्यो छोटो अवधिमा जबकि अत्यधिक बहुमत थियो उहाँहरूको, हेर्नुहोस् है, संविधान सभाको चुनाव हुँदाखेरि अत्यधिक बहुमत ती मेन्सेभिकहरू र सोसलिस्ट रिभोल्युसनरीहरूको थियो। सरकार उहाँहरूले चलाइराख्नु भएको थियो, उनीहरूले चलाइरहेको थिए। बोल्सेभिकहरूको त एउटा सानो पार्टी मात्र थियो, हेर्नुहोस् है, लेनिनको पार्टी। भनेपछि त्यही लेनिनको पार्टीले एकचोटि चाहिँ ल हामी सक्छौँ भनेर लेनिनले भाषण गर्दाखेरि बिचमा यिनीहरूले सकेन, यी फटा हुन्, यी शोषक वर्गमा परिवर्तन भए, यिनले गरेनन्, अब नयाँ क्रान्ति गर्नु पर्यो, समाजवादी क्रान्ति हामी गर्छौँ, हामी सक्छौँ भन्दा हाँसेका थिए। हेर्नुहोस् है, मजदुरहरूको भेलामा उहाँले भाषण गर्नुभएको थियो। त्यो रेकर्ड अहिलेसम्म छ, रेकर्ड छ, त्यो अहिलेसम्म पत्याएन, मजदुरहरूले नै पत्याएन। ठुलो हलमा उहाँले भाषण गर्दाखेरि एउटा कुनाबाट मात्र उहाँको समर्थनमा ताली बस्यो अरे, अरू सबै हाँसे। त्यो आवाज अहिले पनि सुनिन्छ, हाँसेको आवाज, जिस्किएर हाँसेको आवाज। तर त्यसको 4 महिनापछि क्रान्ति भयो त, त्यहाँ त फेरि ठुलो क्रान्ति भयो। त्यस्तै स्थितिमा एउटा क्लाइमेक्स नपुगेसम्म अर्कोमा रूपान्तरण नहुने रहेछ। अब क्लाइमेक्सतिर जाँदैछ, यो सिस्टमको क्लाइमेक्स र यो सिस्टमसँग जोडिएका यी पार्टीहरूको क्लाइमेक्स जाँदैछ अहिले। त्यसो हुनाले अब आन्दोलन ठुलो हुन्छ भन्ने लाग्छ होइन। कहाँबाट कसरी सुरु हुन्छ भन्न सकिन्छ। आन्दोलनले यहाँ विकल्पको रूपमा देखिएका छन् नि, जस्तै नेकपा, डबल नेकपा भित्रकै एउटा पक्षले विद्रोह गरेर अनि काङ्ग्रेसभित्रकै एउटा पक्षले विद्रोह गरेर अनि परम्परागतहरूले विद्रोह गरेर नयाँ अवस्था सिर्जना गर्न सक्ने एक। दोस्रो अलिकति रेभोल्युसनरी टाइपको, अलिकति प्रगतिशील प्रकृतिको वामपन्थी तर अलिकति अलग चरित्रको, त्यसले कब्जा गर्न सक्ने 2। तेस्रो यो सबै पक्षको टेस्ट भइसक्यो, अब वामपन्थी पनि उही ड्याङका मुला रहेछन्, अब 12 बुधे हुँदै आएका त हुन् भन्ने हिसाबले त्यो एन्टी जो सेन्टिमेन्ट छ नि नेपाली भावनामा, कतै यो सबै विकल्प हामीले प्रयोग गर्नु भएन, बरु भनेर त्यो पुरानोमा जान सक्ने सम्भावना पनि कस्तो छ। यो सबै विकल्पहरूको मानिस कुरा गर्छन् कि यो जान सक्छ, यो हुन सक्छ, यो हुन सक्छ, अनेकौँ भन्छन् नि। फेरि काङ्ग्रेसले पनि आफूलाई यो सिद्धिदा हामी नै हो भन्ने दृष्टिकोण पनि काङ्ग्रेसको छ। पुरानो फेरि हिस्टोरिकल पार्टी पनि छ, प्रजातन्त्रकै नाममा गरिरहेको छ उसले पनि। त यो विकल्पहरू उप तपाईँको के दृष्टिकोण छ? सायद पोलिटिक्स भनेकै होइन, अब सबैले आफ्नो माथि पार्न कोसिस गर्ने नै सम्भावनाकै खेल हो, सम्भावनाको कुरामा। तर नेपालको इतिहासले त्यस्तो भन्दैन भन्ने लाग्छ। विगतमा सत्तामा रहेका, तपाईँले भन्नुभयो राजतन्त्र फेरि पुनर्स्थापित हुन्छ भन्न खोज्नुभयो होला, परम्परागत त्यो पनि परम्परागत शक्ति होइन। नेपालमा राजतन्त्र पुनर्स्थापना हुन सक्ने स्थिति अब छैन, अब सिद्धियो भन्ने लाग्छ होइन। राजतन्त्र पुनर्स्थापित हुने स्थिति भनेको त विगतमा थियो होला त्यो होइन। त्यो त एउटा चरण पार गरेर हामी गणतन्त्रमा आइसकेका स्थितिमा त्यो सम्भावना अब छैन, त्यो सम्भावना पहिलो कुरा। दोस्रो कुरा, राजाले त्यो प्रयास गर्यो, पूर्व राजाले त्यो प्रयास गर्यो अथवा अरू वरपरकाले त्यो प्रयास गर्यो भने त्यो उहाँहरूकै लागि, उनीहरूकै लागि आत्मघाती काम हुनेवाला छ त्यो। किन जनताले केही जनता समुदायलाई भ्रम दिने कुरा एउटा पाटो हो, केहीलाई भ्रम दिन त अहिले पनि ओली कामरेड सफल हुनुहुन्छ नि। उहाँको पक्षमा माइती घरमा नारा जुलुस त लागेकै छ होइन। त्यतिले उहाँको सत्ता त जोगिनेवाला छैन अब त सायद होइन। अहिले जोगिए पनि केही समयपछि त फेरि उहाँ हट्नुपर्ने स्थिति आइहाल्छ, हेर्नुहोस् है। त्यसो हुनाले राजतन्त्रको पक्षमा केही व्यक्तिहरूले नाराबाजी गर्दैमा राजा आइहाल्छ भन्ने अब त्यो चरण गइसक्यो, नम्बर 1। नम्बर 2, अब के होला त भन्नेमा जाँदा यहाँ अरू वामपन्थी पार्टीहरू पनि त छन्।
अनि ती पार्टीभित्रकै वामपन्थीहरू पनि त छन्, फेरि सोझा सिधा इमान्दारहरू त माओवादीभित्रै पनि केही छन्, एमालेभित्र पनि केही छन्, काङ्ग्रेसभित्र पनि केही छन्। यो पङ्क्ति मिल्ने ठाउँमा बाध्यात्मक रूपले पुग्ने सम्भावना विकास भएको छ भन्ने लाग्छ। किनभने महामारी त अब हट्नेवाला छैन, यसको भ्याक्सिन तत्काल आउनेवाला छैन, वैज्ञानिकहरूको अनुसार 1 वर्ष लाग्छ भनिरहेछन्। 1 वर्ष यस्तै हुनुको अर्थ त देशको आर्थिक विशृङ्खलता त धेरै विकराल बन्नेवाला छ हेर्नुहोस्। अनि त्यो स्थितिमा टोला लगाएर तमासा हेरेर त जनता बस्दैन हेर्नुहोस् है। किनभने खानको लागि, लाउनको लागि, बस्नको लागि, आफ्नो मिनिमम ऋणको ब्याज तिर्नको लागि, छोराछोरीलाई केही एक छाक खुवाउनको लागि पनि समस्या भएपछि त स्वतः विद्रोहमा आइहाल्छ नि त। यो विद्रोह त सेनाकै लागि पनि आवश्यक हुन्छ, प्रहरीकै लागि पनि आवश्यक हुन्छ, प्रशासनका लागि पनि आवश्यक हुन्छ। किन भन्दै खुवाउन लाउन सक्दैन यो सरकारले केही समयपछि त हेर्नुहोस् है। त्यो स्थितिमा इमान्दार देशभक्त, इमान्दार जनपक्षीय मान्छेहरू एमालेमा पनि छन्, माओवादीमा पनि छन्, काङ्ग्रेसमा पनि छन्। यो पङ्क्ति मिल्न पर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भित्रबाट नयाँ धार बन्छ भन्ने, नयाँ धार निश्चय पनि बन्छ। पार्टी फुट यसरी हुनुपर्छ। अब यहाँ ओली पक्ष र प्रचण्ड पक्ष भनेर फुट्ने होइन, अब जनपक्ष कि जनविरोधी पक्ष भनेर फुट्नु पर्यो। फुट्ने नै हो भने त्यहाँ र जनपक्षले विद्रोह गर्ने आँट गर्नु पर्यो, काङ्ग्रेसभित्रको पनि जनपक्षले विद्रोह गर्ने आँट गर्नु पर्यो। यथास्थितिमा रहँदैन, नयाँ परिस्थिति बन्छ होइन सारमा भन्दाखेरि। हस्, केही विषय कुरा गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। धन्यवाद है। हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र श्रेष्ठ, वामपन्थी नेता। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।